हेलो र नमस्ते सबैलाई। सो हामीले अस्ति भर्खरै Redmi Note 13 Pro Plus को अनबक्सिङ लिएर आएका थियौँ र आज चाहिँ मसँग छ Redmi Note 13 Pro जुन चाहिँ Note 13 Pro Plus को हल्का सस्तो भर्जन हो। लास्ट इयरको Redmi Note 12 Pro चाहिँ नेपाली मार्केटमा एकदमै चलेको मोडल थियो। इट वाज वान अफ द बेस्ट भ्याल्यु फर मनी स्मार्टफोन र यसपालिको Redmi Note 13 Pro मा चाहिँ धेरै एस्पेक्ट्समा इम्प्रुभमेन्ट छ विच इन्क्लुड्स यसको डिस्प्ले, पर्फर्मेन्स एन्ड इभन क्यामेराज। प्राइसिङ र एभाइलेबिलिटी डिटेल्स चाहिँ मलाई अहिले ठ्याक्कै थाहा छैन, तर जानको एन्डतिर नेपालमा Note 13 को एन्टायर सिरिज नै लन्च हुने हल्ला चाहिँ छ है। सो यो फोनलाई छिटो छिटो अनबक्सिङ गरेर लेट्स टक अबाउट द फोन नै। अब अनबक्सिङ एक्सपिरियन्स त प्रिटी मच अरू रेडमी फोनहरू जस्तै नै छ यहाँ। सुरुमा त वी हेभ द बेसिक्स, एउटा सिम इजेक्टर टुल अनि यस्तो राम्रो खालको सिलिकन कभर। देन वी हेभ द फोन इट्सेल्फ, त्यसलाई चाहिँ अहिले साइडमा राखौँ अनि तपाईँले बक्सभित्रै 67 वाटको फास्ट चार्जर पाउनुहुन्छ अलङ विथ टाइप ए टु टाइप सी चार्जिङ केबल। एनिवे यो फोनको कुरा गर्नु पर्दा फर्स्ट अफ अल यहाँ वी गेट यस्तो बक्सी टाइपको डिजाइन जस्ट लाइक द लास्ट इयरको Redmi Note 12 Pro। अलि महँगो पर्ने Redmi Note 13 Pro Plus मा चाहिँ यस्तो खालको कर्भ डिजाइन आउँछ, बट आई एम नट कम्प्लेनिङ इन दिस सेगमेन्ट किनभने मलाई चाहिँ फ्ल्याट डिजाइन नै अलिकति प्र्याक्टिकल लाग्छ रादर देन द कर्भड वान्स। कलर अप्सन्स पनि Redmi Note 13 Pro मा टन्नै छ। यु क्यान गेट दिस फोन इन मसँग भएको जस्तो ब्लू कलर अर ब्ल्याक अर यस्तो लाइट पर्पल अर स्ट्यान्डर्ड वाइट। एन्ड बाई द वे ब्याक प्यानल इज ग्लास, जसमा चाहिँ अब कुन ग्लास प्रोटेक्सन छ भनेर चाहिँ रेडमीले खुलाएको छैन, तर अगाडिपट्टि चाहिँ तपाईँले कर्निङको गोरिला ग्लास भेक्टस पाउनुहुन्छ। हुन त अब गोरिला ग्लास भेक्टस 2 पनि महँगो पर्ने फ्ल्यागसिप फोन्समा आइसकेको छ, तर मिड रेन्ज प्राइस सेगमेन्टमा भेक्टसको प्रोटेक्सन हुनु पनि इट्स अ गुड जेस्चर। Likewise, there is also IP54 dust and water splash protection, जसले चाहिँ अब 13 Pro Plus मा भएको जस्तो IP68 जतिको प्रोटेक्सन त दिँदैन, तर माइनर पानीको स्प्ल्यासेस चाहिँ मजाले धान्छ, सो नो इस्युज। डिस्प्ले साइडमा चाहिँ यहाँपट्टि Redmi Note 13 Pro Plus जस्तै 1.5K AMOLED स्क्रिन तपाईँले पाउनुहुन्छ। राम्रो कुरा चाहिँ Redmi Note 12 Pro भन्दा यहाँ स्क्रिनको क्वालिटीमा इम्प्रुभमेन्ट पाएँ मैले चाहिँ। इट्स अ 12 बिट डिस्प्ले, अब पहिला चाहिँ 10 बिटको मात्रै थियो। त्यसै गरी यसमा चाहिँ तपाईँले 120 हर्ट्ज की डिस्प्ले पाउनुहुन्छ which switches from 30 to 60 to 120 hertz depending on स्क्रिनमा के कन्टेन्ट चलिरहेको छ। मलाई यहाँ राम्रो लागेको चाहिँ बेजल्सलाई सिग्निफिकेन्टली घटाएको छ रेडमीले र पिक ब्राइटनेस पनि बढाएको छ यसपालि। पहिला Note 12 Pro मा चाहिँ 1200 निट्सको पिक ब्राइटनेस थियो भने अहिले चाहिँ 1800 निट्सको ब्राइटनेस छ, विच मिन्स इन्डोर अर आउटडोर सिचुएसन सबैमा यु सुड नट ह्याभ अ प्रब्लम विथ फिजिबिलिटी। अनि यु अल्सो गेट अ स्टेरियो स्पिकर्स यहाँ अलङ विथ एन आइआर ब्लास्टर। पर्फर्मेन्स साइडमा चाहिँ Redmi Note 13 Pro लाई स्न्यापड्रागनको लेटेस्ट 7S Gen 2 भन्ने चिपसेटले पावर गर्छ, जुन चाहिँ पहिलाको Note 12 Pro मा भएको Dimensity 1080 भन्दा राम्रो इम्प्रुभमेन्ट हो। नर्मल काम गर्दा त त्यस्तो थाहा चाहिँ हुँदैन, तर गेम खेल्दा चाहिँ बेटर पर्फर्मेन्स तपाईँले यो फोनबाट एक्सपेक्ट मजाले गर्न सक्नुहुन्छ। अब मैले त्यस्तो एकदम राम्रोसँग गेमिङ टेस्ट नै चाहिँ गरेको छैन, तर PUBG जस्तो गेममा मैले स्टेबल 60 FPS चाहिँ पाएकी थिएँ स्मुथ प्लस अल्ट्रा सेटिङ्समा। अब गेन्सन इम्प्याक्टलाई अब त्यति राम्रोसँग ह्यान्डल गर्न सकेको चाहिँ थिएन हाई सेटिङ्समा, बट देन अगेन यो चाहिँ मेरो इनिसियल इम्प्रेसन्स मात्रै हो। सो पछि चाहिँ अब राम्रैसँग टेस्ट गरेर तपाईँहरूलाई सबै इन्फर्मेसन दिइहाल्छु फुल रिभ्यूमा है त। सफ्टवेयर साइडमा चाहिँ फाइनली रेडमीले 3 वर्षको OS र 4 वर्षको सिक्योरिटी अपडेट दिने प्रमिस गरेको छ, जुन चाहिँ अब स्यामसङले दिने 4 वर्ष भन्दा त अभियसली कम नै हो, तर इट्स अ गुड स्टार्ट जस्तो लाग्छ मलाई चाहिँ। अब अगेन एउटा फेरि डिसपोइन्टिङ कुरा चाहिँ Note 13 Pro चाहिँ Android 13 मा बुट हुन्छ इन्स्टेड अफ द लेटेस्ट Android 14। रेडमीले चाँडै नै Android 14 बेस्ड हाइपर OS को अपडेट दिने प्रमिस त गरेको छ, सो लेट्स होप कि त्यो चाहिँ चाँडै नै हुन्छ होला। ब्याट्री चाहिँ यहाँ तपाईँले 5100 mAh युनिटको पाउनुहुन्छ। अब मैले 2 दिन मात्रै चलाएको छु यो डिभाइस चाहिँ, सो अहिले नै अब ब्याट्री इन्ड्योरेन्स कस्तो छ यति उति छ भनेर जज चाहिँ गर्दिनँ म। अब त्यो कुरा चाहिँ मेरो फुल रिभ्यूमा नै भन्नेछु, सो स्टे ट्युन फर द्याट भिडियो। लास्टली क्यामेराको कुरा गर्दा चाहिँ यहाँ तपाईँले Note 13 Pro Plus मा जस्तै 200 मेगापिक्सलको OIS भएको क्यामेरा पाउनुहुन्छ अलङ विथ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो लेन्स। अब साँच्ची भन्नुपर्दा खासै फोटो त खिचिसकेको छैन मैले यो फोनबाट, तर अब जति खिचेको छु त्यो हेर्दा चाहिँ क्यामेराज मलाई ठिकै मात्रै लाग्यो। प्राइमेरी क्यामेराको आउटपुट चाहिँ अब गुड नै लाग्यो विथ नेचुरल टाइपको कलर रिप्रोडक्सन, तर अल्ट्रा वाइडको फोटोहरू चाहिँ खासै मन परेन मलाई। बट देन अगेन फुल क्यामेरा टेस्ट गर्न बाँकी नै छ, सो आई विल गिभ इट द बेनिफिट अफ डाउट अहिले।
भिडियोग्राफी साइडमा चाहिँ नोट 13 प्रो प्लस जस्तै यहाँ 4K 30 FPS सम्मको सपोर्ट छ फ्रम द रियर क्यामेरा भने 1080 60 FPS सम्मको फुटेज तपाईँले सेल्फी क्यामेराबाट लिन सक्नुहुन्छ। भिडियोको क्वालिटी चाहिँ डिसेन्ट नै लाग्यो मलाई, अलि क्रपिङ चाहिँ गरेको छ तर इट्स स्टेबल इनफ क्याजुअल युसेजको लागि चाहिँ। सो गाइज यही नै थियो मेरो Redmi Note 13 Pro को अनबक्सिङ र छोटो मिठो इम्प्रेसन्स। मैले अघि नै भने जस्तै प्राइसिङको बारेमा चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन तर आइ एम एक्सपेक्टिङ इट टु लन्च फर अ भ्याल्यु फर मनी प्राइस पहिलाको Note 12 Pro मा जस्तै, विच मिन्स यसको 8 128 GB को प्राइस बिलो 40,000 नै हुनुपर्ने हो र यो प्राइसमा वी गेट एन इम्प्रुभ डिजाइन विथ गोरिल्ला ग्लासको प्रोटेक्सन, बेटर पर्फर्मेन्स र मोस्ट इम्पोर्टेन्टली गुड सफ्टवेयर प्रोमिसेस फ्रम Xiaomi। सो लेट्स सी हाउ द्याट टर्न्स आउट। आजको भिडियोको लागि चाहिँ यति नै, अर्को भिडियोमा म फेरि चाँडै नै आउनेछु। सो यति भन्दै म सोनिकालाई बिदा दिनुहोस्। सी यू नेक्स्ट टाइम।